नमस्कार, बी न्यूज लिएर उपस्थित भएकी छु म राधा पोखरेल। न्यूज सुरु गरौं मुख्य शीर्षकहरूबाट। देशभर 160 जनामा कोरोना संक्रमण पुष्टि, अहिले 1737 जना सक्रिय संक्रमित। वामीमा सञ्चालित विभिन्न पसल व्यवसायहरूमा अनुगमन, एउटा व्यवसाय दर्ता गरी थुप्रै कारोबार गर्ने धेरै। कपिलवस्तुका विभिन्न हाट बजारमा फस्टायो सिद्राको व्यापार, पशु क्वारेन्टाइनको अनुमति लिए सिद्राको बिक्री। र महिला लिगमा पुलिससँग 3-0 हार्यो विराटनगर, जितसँगै पुलिस 11 अङ्कको साथ लिगको चौथो स्थानमा। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की, फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे, मोबाइल नम्बर 9841 05766 र 9869 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079 520 628 र 98 470 041 00। अब समाचार विस्तारमा।
पछिल्लो 24 घण्टामा देशभर 160 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। मंगलबार थपिएका सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,72,215 जना पुगेको छ। त्यस्तै थप 165 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,68,431 जना पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2 जनाको ज्यान गएसँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2047 जना पुगेको छ। अहिले नेपालमा 1,737 जना सक्रिय संक्रमित रहेका छन्। मुसिकोट नगरपालिका 7 वामीमा सञ्चालित पसल व्यवसायहरूमा मंगलबार अनुगमन गरिएको छ। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय रूपन्देही भैरुवाको आयोजनामा गरिएको अनुगमनका क्रममा अधिकांश पसलले मूल्य सूची नै नराख्ने गरेको पाइएको छ। अनुगमनको जिल्ला प्रशासन कार्यालय गुल्मी, उद्योग वाणिज्य संघ, घरेलु तथा साना उद्योग कार्यालय, उपभोक्ता संरक्षण मञ्च र जिल्ला प्रहरी कार्यालय लगायतका अन्य संघ संस्थाहरूले समन्वय गरेका थिए। वामीमा सञ्चालित विभिन्न 22वटा किराना तथा खाद्यान्न पसल, फेन्सी पसल, हार्डवेयर पसल, होटल, फेन्सी पसल मध्ये अधिकांशले मूल्य सूची नै नराखेको पाइएको छ। त्यस्तै केही पसलहरूले व्यवसाय दर्ता नवीकरण नगरेको, नापतोल प्रमाणित नगरेको, लेबलमा खुलाउनु पर्ने कुराहरू नखुलाएको, बिक्री बिल नदिने गरेको, एउटा व्यवसाय दर्ता गरी थुप्रै कारोबार गर्ने गरेको पाइएको घरेलु तथा साना उद्योग कार्यालय गुल्मीका त्रिविक्रम गेवालीले जानकारी दिनुभयो। पहिलो अनुगमन भएकाले त्यस्ता व्यवसायलाई पहिलो पटक सुझाव सल्लाहसँगै कानुनी प्रावधानहरूका विषयमा जानकारी गराइएको भए पनि अबको अनुगमनमा कारबाहीको प्रक्रिया नै अगाडि बढाइने उहाँको भनाइ छ। अनुगमनका क्रममा केही पसलहरूमा भेटिएका अखाद्य वस्तुहरू बरामद गरी प्रहरीको जिम्मा लगाइएको छ। अनुगमनमा व्यवसायको बिक्री स्थल, गोदाम लगायतको निरीक्षण गरिएको थियो। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय रूपन्देहीका अधिकृत 8औं मित्रलाल ढकालले उपभोक्ताको अधिकार सुनिश्चितता र व्यापारीहरूको कर्तव्यको पालना गराउन अनुगमनले मात्रै सम्भव नहुने भएकाले उपभोक्ता आफै सचेत भएर सामान वा वस्तु खरिद गर्दा उपभोग्य मिति, उत्पादन समय, तौल लगायतका विषयमा जानकार हुनुपर्ने बताउनुभयो। त्यस्तै उहाँले अनिवार्य रूपमा बिल लिने र दिने बानीको विकास गर्न समेत आग्रह गर्नुभयो। अनुगमनमा उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय रूपन्देहीका अधिकृत 8औं मित्रलाल ढकाल, राजकुमार घिमिरे, घरेलु तथा साना उद्योग कार्यालय गुल्मीका रविलाल केसी, त्रिविक्रम गेवाली, जिल्ला प्रशासन कार्यालय गुल्मीका नेत्रपन्थी, उद्योग वाणिज्य संघ गुल्मीका जयराम पन्थी, गुल्मी मुसिकोट उद्योग वाणिज्य संघका अध्यक्ष सुदर्शन साक्य, सचिव गोपीकृष्ण खरेल, सुन्दर प्रधान लगायतको उपस्थिति रहेको थियो। नेपाली कांग्रेसका युवा नेता मोतीलाल भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान मिचेर तानाशाही बन्न खोजेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेसका युवा नेता मोतीलाल भण्डारीले जनताले धेरै सङ्घर्ष गरी ल्याएको संविधान र ती संविधानमा लेखिएका नागरिकहरूको हक अधिकार खोज्न खोज्ने तानाशाहहरूलाई पानीको फोका झैं अन्त्य गर्ने शक्ति नेपाली कांग्रेसका कार्यकर्ता नेपाल विद्यार्थी संघसँग रहेको बताउनु भएको छ। राणा शासन, पञ्चायती शासन, राज्य संस्था नेपाली कांग्रेसको नेतृत्वमा हटाउन सफल भएको बताउँदै केपी ओलीले संविधान मिचेर जुन तानाशाही बन्न खोजेका छन् त्यसको विरुद्धमा नेपाली कांग्रेस एक्लै लड्न तयार रहेको उल्लेख गर्नुभयो। अब ओली सरकार उक्त असंवैधानिक कदमबाट पछि नहटी आफूहरू सडकमा आई निरङ्कुश तानाशाही प्रविधिलाई पर्दाफास गर्न युवाहरू आन्दोलनमा होमिने उल्लेख गर्नुभयो। अब फेरि पुनः एकपटक सडकमा आएर तपाईहरुका निरङ्कुश तानाशाहीका तानाहरूलाई पर्दाफास गर्नका लागि सम्पूर्ण युवाहरू फेरि एकपटक शिरमा कफिन बाँधेर आन्दोलनमा होमिनको लागि म आह्वान गर्न चाहन्छु। सुशील कोइराला युथ सर्कल पाल्पाद्वारा आयोजित श्रमिक सम्मान कार्यक्रममा कांग्रेस पाल्पाका सभापति वीरबहादुर राणाले देशमा 3 तहको सरकार आए पनि श्रमिकहरूको जीवनस्तर हेरिन नसकेको बताउनुभयो। श्रमिक पहिले जुन अवस्थामा थिए अहिले पनि उही अवस्थामा गुज्रिरहेको र त्यसतर्फ सरकारको ध्यान पुग्न नसकेको उहाँको भनाइ थियो। नेपाली कांग्रेस पार्टी जहिले पनि श्रमिकहरूको सम्मान उचित व्यवस्थापनको लागि स्थापना कालदेखि लागि परेको बताउनुभयो। नेपाली कांग्रेस जहिले पनि त्यो श्रमिकको सम्मानमा श्रमिकहरूको उचित व्यवस्थापनका लागि सधैँभरि आफ्नो स्थापना कालदेखि नेपाली कांग्रेस त्यो ढङ्गले लागि परेको पार्टी नेपाली कांग्रेस हो। नेपाली कांग्रेस श्रमिकको आन्दोलनबाट जन्मिएको पार्टी भएकाले श्रमिकको सम्मानको लागि काम गरेको बताउनुभयो। कम्युनिस्ट सरकारले सर्वहारा र श्रमिकको नारा बोकेर सरकारमा पुग्दा ती सर्वहारा र श्रमिकका लागि केही गर्न नसकेको आरोप लगाउनुभयो। नेपाली कांग्रेसका युवा नेता रामकुमार श्रेष्ठ, नेपाल विद्यार्थी संघका पूर्व इकाइ सभापति सुरेन्द्र चौधरी, नेपाल तरुण दलका जिल्ला सभापति मेजर सिंह केसी, नेपाल विद्यार्थी संघ त्रिभुवन बहुमुखी क्याम्पसका इकाइ सभापति हरिबोल भट्टराई, नेपाल विद्यार्थी संघका जिल्ला सभापति सुरेश बोहरा, पत्रकार सन्तोष गहत
कान्तराज लगायतले बोल्नु भएको थियो। कार्यक्रम जिल्ला सहसचिव विवेक भट्टराईको सञ्चालन र सुशील कोइरोला युथ सर्कल पाल्पा संयोजक युवराज चन्द ठकुरीको सञ्चालनमा सम्पन्न भएको थियो। दाङको तुलसीपुरका 3 स्थानमा ट्राफिक डमी स्थापना गरिएको छ। आइतबार तुलसीपुरको वीरेन्द्र चोक, बस पार्क, पिपल बोट र बाहिनी चोकमा डमी स्थापना गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख थम्बन जेसीका अनुसार ट्राफिक नियम पालनालाई प्रभावकारी बनाउनको लागि डमी स्थापना गरिएको हो। यसअघि घोराईका विभिन्न 10 स्थानमा डमी स्थापना गरिएको ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। ट्राफिक प्रहरीको अभावमा पनि डमीको सहायताले ट्राफिक नियम पालना गर्ने कार्यलाई प्रभावकारी बनाउन सकिने ट्राफिक प्रमुख थम्बन जेसीले बताउनुभयो। त्यस अवसरमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र शाहले डमी राखिएसँगै ट्राफिक व्यवस्थापनमा सहज हुने बताउनुभयो। वडा अध्यक्ष शाहसहित लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख डम्बर बहादुर विक, इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायक प्रेक्षक शिव बहादुर सिंहले डमीको अनावरण गर्नुभएको हो। पछिल्लो समय जिल्लामा ट्राफिक व्यवस्थापनको लागि विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएका छन्। यसअघि अव्यवस्थित रूपमा हुने पार्किङ व्यवस्थापन गर्ने अभियान चलेको थियो। बी न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861 79976 र 9842 66 136। एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जिप पार्क गुल्मी। हामी कहाँ सटर, ग्रिल, चेनल गेट, ट्रस, फेन्सी गेट, फेन्सी रेलिङ, डेस्क बेन्च लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्। प्रोपराइटर गणेश पाण्ड्य। सम्पर्क 079 520 952, 98 570 61 752 र 98 471 14 746। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जिप पार्क गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जाडोयाम सुरु भएसँगै कपिलवस्तुका हाट बजारमा सिद्राको व्यापार फस्टाएको छ।
अहिले यहाँका सित्रा व्यापारीहरूलाई सित्रा बेच्न चटारो छ। कपिलवस्तुका दर्जन बढी बजार लाग्ने ठाउँमा व्यापारीले सित्रा बेच्दै आएका छन्। यहाँको सित्रा किन्न रोल्पा, रुकुम, प्युठान, दाङ, अर्घुखाँची, गुल्मी, पाल्पादेखि कोहलपुरबाट उपभोक्ता आउने गरेको व्यापारी अनिस अन्सारी बताउनुहुन्छ। माछाका विभिन्न प्रजाति मध्ये जुङ्गे, झिङ्गु, सुन्दरी, टेङ्ना, बरेल, चलवा, बुलुवा जातको माछाको सित्रा बन्ने गर्दछ। सित्रा फुटको रूपमा प्रति किलो 120 रुपियाँमा बिक्री हुने गरेको छ। भारतबाट भन्सार गरी पशु क्वारेन्टाइनको अनुमति लिई सित्रा बेच्ने गरेको व्यापारीहरूले बताउँछन्। खाँदा माछाको स्वाद आउने र जाडो भगाउने हुँदा यसको व्यापार फस्टाएको व्यापारीको दाबी छ। अन्त्यमा खेल समाचार। राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिस क्लबले मोरङको विराटनगर महानगरपालिकालाई पराजित गरेको छ। मंगलबार भएको दोस्रो खेलमा पुलिसले विराटनगरलाई 3-0 हराउँदै तेस्रो जित निकालेको हो। पुलिसका लागि निरु थापाले 2 र निर्मला उपाध्यायले 1-1 गोल गर्नुभयो। निर्मलाले खेलको 41औं मिनेटमा गोल गर्दा निरुले 57औं र 60औं मिनेटमा गोल गर्नुभयो। जितसँगै पुलिस 11 अङ्कका साथ लिगको चौथो स्थानमा छ। वालिङसँग समान 11 अङ्क रहे पनि गोल अन्तरका आधारमा पुलिस पछि परेको हो। विराटनगर 8 खेलमा 10 अङ्क सहित 5औं स्थानमा छ। मंगलबारको जितसँगै पुलिसले पहिलो चरणमा 1-0 को हारको बदला लिन सफल भएको छ। हामी बी न्यूजको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य समाचार शीर्षक पुनः एकपटक। देशभर 160 जनामा कोरोना संक्रमण पुष्टि। अहिले 1737 जना सक्रिय संक्रमित। वामीमा सञ्चालित विभिन्न पसल व्यवसायहरूमा अनुगमन। एउटा व्यवसाय दर्ता गरी थुप्रै कारोबार गर्ने धेरै। कपिलवस्तुका विभिन्न हाट बजारमा फस्टायो सिद्राको व्यापार। पशु क्वारेन्टाइनको अनुमति लिई सिद्राको बिक्री। र महिला लीगमा पुलिससँग 3-0 हार्यो विराटनगर। जितसँगै पुलिस 11 अङ्कको साथ लीगको चौथो स्थानमा। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।